नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट स्वतन्त्र रचना खण्ड अन्तर्गत निबन्ध लेखन लिएर आएको छु। आजको कक्षामा हामी निबन्ध भनेको के हो र निबन्ध कसरी रचना गर्न सकिन्छ भन्ने कुरामा रहेर छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। निबन्ध भनेको के होला त? ल पहिले यसको बनोट प्रक्रिया हेरौँ है त। निबन्ध शब्द कसरी बनेको छ? बन्ध आधार पदमा नि उपसर्ग लागेर के भन्छ? निबन्ध भन्छ। यसको मतलब के हुन्छ त? निबन्धको अर्थ हुन्छ राम्रोसँग बाँधिएको रचना, अर्थात् कुनै विषयमा केन्द्रित रहेर त्यस सम्बन्धी विषयवस्तुलाई तथ्य तथा अनुभवका आधारमा रहेर गरिने क्रमबद्ध अभिव्यक्ति नै के हो त? निबन्ध हो। निबन्धको हामीले यदि परिभाषा लेख्नु पर्यो भने के लेख्न सक्छौँ त? कुनै पनि विषयमा केन्द्रित रहेर त्यस सम्बन्धी विषयवस्तुलाई तथ्य तथा अनुभवका आधारमा रहेर गरिने क्रमबद्ध अभिव्यक्ति नै के हो त? निबन्ध हो। भनेपछि निबन्ध भनेको एउटा क्रमबद्ध अभिव्यक्ति रहेछ हो। यसको आफ्नै प्रकारको शैली हुन्छ। यो गद्यमा लेखिन्छ। यसमा विभिन्न तर्क, विश्लेषण तथा भाषिक कलात्मकता झल्किएको हुन्छ। यसको जुन केन्द्रीय विचार छ त्यो विचारमा रहेर यहाँ प्रस्तुत भएका सम्पूर्ण कुराहरूलाई राम्रोसँग बाँध्न सक्नु नै निबन्ध लेखन गर्ने व्यक्तिको, निबन्धकारको खुबी देखिने पक्ष हो। यसकारणले सुरुमै हामीले भनेका छौँ निबन्ध भनेको एकदमै राम्रोसँग बाँधिएको रचना हो र यसमा व्यक्त हुने विचारहरू स्पष्टसँग राम्रोसँग बाँधिएर आउनुपर्छ। निबन्धमा स्पष्टता रहनुपर्छ र संक्षिप्तता पनि रहनुपर्छ र यसमा प्रयोग हुने भाषा उच्च कोटिको हुन्छ। निबन्धमा गद्य भाषाको सर्वोत्तम रूप देख्न सकिन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि यसमा प्रयोग हुने भाषा अत्यन्त राम्रो हुनुपर्छ। शब्द चयनमा, तिनीहरूको रखाइमा हामी विशेष रूपमा सावधान हुनुपर्छ निबन्ध लेख्दाखेरि। अब निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् त? के कुरामा चाहिँ ध्यान पुर्यायौँ भने हामीले एउटा राम्रो निबन्ध रचना गर्न सक्छौँ त? ल भन्नुहोस् त। अब निबन्ध दुई थरीका हुन्छन्। तपाईँ कुन चाहिँ निबन्ध लेख्दै हुनुहुन्छ त्यो आधारमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू निर्धारण हुन्छन्। एउटा वस्तुपरक हुन्छ, अर्को के हुन्छ? आत्मपरक हुन्छ। वस्तुपरकको नमुना भनेको तपाईँले थाङका निबन्ध पढ्नु भएको छ नि, अब त्यो एउटा वस्तुपरक निबन्धको उदाहरण हो भने अर्को कक्षा 9 मा पढ्नुभयो तपाईँले म को हुँ भन्ने जुन निबन्ध छ सुधा त्रिपाठीद्वारा रचित, यो एउटा आत्मपरक निबन्धको नमुना हो। वस्तुपरक निबन्ध चाहिँ कस्तो हुन्छ त? यसलाई हामी प्रबन्ध पनि भन्न सक्छौँ वस्तुपरक निबन्धलाई। यसमा तथ्यगत अभिव्यक्ति बढी हुन्छ। यसमा जुन शीर्षक छानिएको हुन्छ त्योसँग सम्बन्धित तथ्यगत कुराहरूलाई सिलसिलेवार रूपमा प्रस्तुत गरिन्छ। यो चाहिँ बढी सूचनाको विश्लेषणमा नै केन्द्रित रहन्छ। शीर्षकसँग सम्बन्धित सूचनाहरू लिइन्छन् अनि ती सूचनाको चाहिँ विश्लेषणमा बढी यो केन्द्रित रहन्छ। यो चाहिँ बढी भनेको तृतीय पुरुष वा तृतीय पुरुषीय दृष्टिबिन्दुमा लेखिन्छ भनेको कुनै पनि चिज यो त्यो यो यस्तो हो यो त्यस्तो हो यसमा यस्तो गरिन्छ भनेर चाहिँ तृतीय पुरुषीय दृष्टिबिन्दुमा यो लेखिन्छ भने आत्मपरक निबन्ध लेखकको निजी भावनालाई महत्त्व दिएर उजागर गरेर लेखिएको हुन्छ। यो लेखकको निजी भावना वा अनुभवमा केन्द्रित हुने भएकाले बढी मात्रामा यो चाहिँ प्रथम पुरुषीय दृष्टिबिन्दुमा लेखिन्छ। यसमा विषयवस्तुको परिचय, त्यसको विश्लेषण भन्दा पनि लेखकको अनुभव वा अनुभूति छताछुल्ल भएर पोखिएको हुन्छ र गद्य भाषाको उत्कृष्ट रूप, उत्कृष्ट शैली यो
आत्मपरक निबन्धमा भेट्न सकिन्छ। यसरी हामीले कुन चाहिँ निबन्ध लेख्ने हो त्यो आधारमा हामीले प्रयोग गर्ने भाषा छनौट गर्नुपर्छ। अब जुनसुकै निबन्ध लेखे पनि आत्मपरक लेख्दाखेरि आफ्ना विचारहरू लेख्ने हो, आफ्ना अनुभवहरू लेख्ने हो। त्यस कारणले गर्दाखेरि यसमा यस्तै हुनुपर्छ भनेर बाँध्ने अवस्था रहँदैन। तर परिचय खण्ड सुरुको, अनि मध्यभाग, मुख्य भाग र निष्कर्ष खण्ड यसमा पनि आउँछन्। अब हामीले निबन्ध लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन् त, ती कुराहरूलाई चाहिँ हेर्दै जाउँ। अब लागौँ निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरूतर्फ। के हुन् त, हामीले के कुरामा निबन्ध लेख्दा ध्यान दिनुपर्छ त? पहिलो कुरो शीर्षक छनौट गर्नु पर्यो। शीर्षक छनौट नगरिकन हामी निबन्ध लेख्न सक्छौँ त? सक्दैनौँ नि, होइन? के विषयमा निबन्ध लेख्ने भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु पर्यो। पहिला शीर्षक छनौट गर्नु पर्यो। दोस्रो चरणमा भनेको शीर्षकसँग सम्बन्धित मुद्दाहरू टिप्पणी गर्ने। शीर्षक के छ? त्यो शीर्षकसँग सम्बन्धित मुद्दाहरू तपाईँले आफ्नो पूर्व ज्ञानमा आधारित भएर टिप्न सक्नुहुन्छ, अनुभवमा आधारित भएर, अथवा कुनै पत्र पत्रिकाबाट टिप्न सक्नुहुन्छ, इन्टरनेटको प्रयोग गरेर टिप्न सक्नुहुन्छ। जहाँबाट टिपे पनि तपाईँलाई आवश्यक पर्ने मुद्दाहरू तपाईँ टिपोट गर्ने काम गर्नुहुन्छ। त्यसपछि के गर्ने त? ती टिपिएका मुद्दाहरू भनेर सबै तपाईँले टिपेका मुद्दाहरू राख्नै पर्छ भन्ने छैन। तीमध्ये जति आवश्यक छन् तिनीहरूलाई पहिला सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्नु पर्यो। तिनीहरूलाई प्रस्तुत गर्दाखेरि पनि तपाईँले आदि, मध्य र अन्त्यको क्रममा राख्नुपर्छ। त्यसपछि के गर्ने त? आदि, मध्य र अन्त्य त भन्यो हामीले, कसरी राख्ने त भन्दा आदि भागमा, आदि भनेको सुरुको भागमा के गर्छौँ हामी? यसमा परिचय खण्डलाई राख्छौँ। निबन्धसँग सम्बन्धित यसलाई परिचय खण्ड अथवा पृष्ठभूमि खण्ड भन्न सकिन्छ। वा हामीले निबन्धमा लेख्ने जुन विस्तार गर्ने कुरा हुन्छ त्यो कुराको सङ्केत यसमा रहन्छ। यो छोटो हुन्छ, एउटा अनुच्छेद बनाएर राख्दा हुन्छ। यसमा चाहिँ आकर्षक ढङ्गले विषय प्रवेश गर्ने काम हुन्छ भन्न सक्छौँ हामी। विषय प्रवेश खण्ड तपाईँले जुन शीर्षकमा निबन्ध लेख्न थाल्नु भएको छ त्यसको परिचय दिने अथवा पृष्ठभूमि दिने वा विस्तार गर्ने कुराको सङ्केत गर्ने अथवा विषय प्रवेश यो अनुच्छेदमा हुन्छ। यो छोटो हुन्छ, सानो अनुच्छेद हुन्छ। त्यसपछि भनेको अब मध्य भागमा जानु पर्यो। मध्य भनेको बिचको भाग। यो भनेको चाहिँ निबन्धको मुख्य भाग हो है। मध्य भाग भनेको निबन्धको मुख्य भाग। यसमा चाहिँ जुन सुरुको अनुच्छेद थियो परिचय खण्ड, त्यसमा उठाइएका विषयमाथि, त्यहाँ उठाइएका कुराहरूमाथि विस्तारपूर्वक चर्चा र विश्लेषण गरिन्छ। यसमा विषयका विशेषताको वर्णन गरिन्छ, त्यसको महत्त्वलाई दर्शाइन्छ, अथवा त्यसका बेफाइदाहरू पनि लेख्नुपर्ने भए त्यसलाई पनि लेख्नुपर्छ। यसलाई चाहिँ हामी व्याख्या खण्ड भन्न सक्छौँ। यदि विषय फरक आउँछ, प्रसङ्ग फरक आउँछ भने त्यसलाई हामीले फरक अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यदि तपाईँ आत्मपरक निबन्ध लेख्दै हुनुहुन्छ भने त्यस शीर्षकसँग सम्बन्धित भावना वा कल्पनालाई पनि त्यहाँ राख्न सक्नुहुन्छ, त्यसको प्रस्तुति दिन सक्नुहुन्छ। यसरी हामी दोस्रो वा मुख्य खण्ड चाहिँ पुरा गर्न सक्छौँ। अब अर्को अन्त्य, यसलाई हामी उपसंहार खण्ड पनि भन्न सक्छौँ, निष्कर्ष खण्ड पनि भन्न सक्छौँ। हामीले यसमा चाहिँ माथिदेखि लेखेका सम्पूर्ण कुराहरू, आदि र मध्य भागमा लेखेका कुराहरूको सम्पूर्ण सारलाई खिचेर निष्कर्ष दिन्छौँ र यसमा हामीले आफ्नो मूल विचार पनि दिन सक्छौँ। अब त्यसपछि तपाईले के गर्ने त? अब जुन अनुच्छेद माथि लेखिन्छ ती अनुच्छेदहरूको बीचमा हामीले संगति मिलाउनु पर्छ र अन्त्यमा फेरि भाषाको कुरा आउँछ। हामीले निबन्धमा प्रयोग गर्ने भाषा सरल हुनुपर्छ, सहज हुनुपर्छ, शैली उत्कृष्ट हुनुपर्छ। हामीले अघि नै पनि कुरा गरेका छौँ, यसमा भाषाको उत्कृष्ट रूप प्रयोग भएको हुन्छ भनेर कुरा गरेका थियौँ नि, हैन? त्यस्तै खालको आकर्षक भाषा शैली हामीले
प्रयोग गरेर निबन्ध रचना गर्नुपर्छ। र यति गरेर तपाईँले निबन्ध लेखन गर्नुभयो भने तपाईँ एउटा उत्कृष्ट निबन्ध रचना गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म एउटा नमुना देखाउँछु। आत्मपरक निबन्ध लेख्दाखेरि हामीले यहाँ अहिले भने अनुसार तपाईँले पहिला परिचय खण्ड दिनुहोस्, त्यसपछि मुख्य खण्ड, मध्यभाग र अन्तिममा निष्कर्ष खण्ड दिएर आफ्ना मनमा लागेका भावनाहरू, विचारहरू, आफ्ना अनुभवहरूलाई समेटेर लेख्न सक्नुहुन्छ। अब यति गरेर तपाईँले मिलाइसकेपछि गर्नुपर्ने कुरा भनेको तपाईँ अनुच्छेदहरूको बीचमा संगति मिलाउनुहुन्छ है, संगति मिलाउनु पर्छ। र हामीले निबन्धमा प्रयोग गर्ने भाषा शैलीमा पनि विशेष ध्यान दिनुपर्छ। हामीले प्रयोग गर्ने भाषा सरल हुनुपर्छ, सहज हुनुपर्छ, आकर्षक शैली प्रयोग भएको हुनुपर्छ। अघि नै पनि हामीले भनेका छौँ निबन्धमा गद्य भाषाको एकदम उत्कृष्टतम रूप प्रयोग भएको हुन्छ भनेका छौँ। त्यही हिसाबले हामीले प्रयोग गर्ने भाषा शैलीमा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्छ। अनुच्छेदहरूको बीचमा पनि संगति हुनु पर्यो र अनुच्छेद विभाजन गर्ने कुरा त तपाईले भुल्नै भएन। यति गर्नुभयो भने तपाईँ एउटा उत्कृष्ट निबन्ध रचना गर्न सक्नुहुन्छ। अब तपाईले आत्मपरक निबन्ध लेख्दाखेरि हामीले यहाँ भने अनुसारका कुराहरू, कल्पनाका कुराहरू आउँछन्, भावनाका कुराहरू आउँछन्, तपाईले चाहिँ विगतमा भोग्नुभएका अनुभवका कुराहरू आउँछन्। आत्मपरक निबन्धमा तपाईले आफ्ना कुराहरू लेख्ने हो, त्यसकारणले गर्दा तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा कुनै पूर्व स्मृतिमा आधारित भएर अथवा कुनै विषयसँग सम्बन्धित आफ्ना विचारहरू व्यक्त गर्दा पनि तिनीहरूलाई तपाईँले अनुच्छेद विभाजन चाहिँ राम्रोसँग गर्नु पर्यो। विषय प्रवेश कसरी गर्ने, त्यसलाई कसरी अगाडि बढाउने र निष्कर्ष कसरी दिने भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र तपाईँलाई परीक्षामा आत्मपरक निबन्ध पनि दिएको हुन्छ, वस्तुपरक निबन्ध पनि दिएको हुन्छ शीर्षक लेख्नका लागि। र तपाईँले वस्तुपरक निबन्ध लेख्दाखेरि चाहिँ के कुरामा ध्यान दिनु पर्यो त, कसरी सामग्रीहरू सङ्कलन गर्ने, तपाईले खोजेर ल्याएका कुराहरूलाई कसरी मिलाएर लेख्ने भन्ने कुराहरूमा आधारित भएर म तपाईँलाई एउटा नमुना देखाउँछु। आत्मपरक तपाईँले आफ्ना चिज लेख्ने भएकाले बरु लेख्न सक्नुहुन्छ, वस्तुपरकमा तपाईँलाई समस्या उत्पन्न हुन सक्छ। एउटा नमुना म तपाईँलाई देखाउँछु है त। यसैका आधारमा तपाईँले पनि निबन्ध लेखनको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, मैले यहाँ एउटा निबन्धको शीर्षक पहिला चयन गरेँ है। अघि भनेको थियो नि हामीले होइन, सबभन्दा पहिला शीर्षक चयन गर्नुपर्छ। शीर्षक के छ? नेपालको विकासमा जलस्रोतको सम्भावना। नेपालमा जलस्रोतहरू जति पनि छन् तिनीहरूले नेपालको विकासमा कतिसम्म योगदान दिन सक्छन्, कस्तो सम्भावना छ तिनीहरूको भन्ने कुरामा हामीले चाहिँ आधारित भएर यहाँ लेख्नु पर्यो निबन्ध। यो शीर्षकसँग सम्बन्धित बुदाहरू पहिला मैले टिपोट गरेँ अनि त्यसपछि बल्ल यहाँ अनुच्छेदमा उतारेको हुँ। मैले यहाँ बुदा टिपोट देखाएको छैन तपाईँलाई, मैले सिधै अनुच्छेद लेखेर देखाएको छु। पहिलो अनुच्छेद तपाईले चाहिँ लेख्दाखेरि पहिला बुदा टिप्नुहोस् अनि त्यसलाई फेरि मिलाएर लेख्नुहोस्। मैले पनि पहिला बुदा टिपेको हुँ तर यहाँ देखाएको छैन। तपाईले बुदा टिप्नुहोस्, तिनीहरूलाई मिलाएर कसरी एक अर्का बीचमा सम्बन्ध स्थापना गरेर लेख्न सकिन्छ भन्ने कुरामा ध्यान दिएर मिलाएर लेख्नुहोस्। हाम्रो शीर्षक के छ? नेपालको विकासमा जलस्रोतको सम्भावना। अब हेरौँ है त यो कसरी अगाडि बढेको छ निबन्ध। जल भनेको पानी हो भने पानी प्राप्त हुने ठूला हिमनदीहरू, हिमतालहरू, साना नदीनाला, तालतलैयाका साथै भूमिगत जल भण्डार आदि जलस्रोतहरू हुन्। नेपाल जलस्रोतमा विश्वमै दोस्रो धनी देश हो। नेपालमा साना ठूला गरी लगभग 6000 नदीनाला छन्, जसमध्ये 1000 वटा नदीहरू 10 किलोमिटर भन्दा लामा छन् भने 24 वटा नदीहरू 100 किलोमिटर भन्दा लामा छन्। यहाँ साना ठूला गरेर जम्मा 5358 वटा तालतलैया छन्। यी स्रोतहरूबाट निरन्तर बग्ने पानीलाई विद्युत उत्पादन, सिंचाई तथा खानेपानीका लागि सदुपयोग गर्न सक्ने हो भने यसले देशलाई विकासको उच्च शिखरमा पुर्याउन सक्छ। हेर्नुहोस् त, हामीले यहाँ पहिला विषय प्रवेश गर्यौं, पहिला जलस्रोत भनेको के हो भन्यौं, त्यसपछि नेपालमा जलस्रोतको अवस्था के छ त्यो देखायौं र त्यसपछि हामीले देशको विकासमा जलस्रोतले के कस्तो भूमिका खेल्न सक्छ भन्ने कुरा यहाँ उठान गर्यौं। यसरी हामी विषय प्रवेश गर्यौं। परिचय खण्ड हामीले सक्यौं, आदि खण्ड अथवा परिचय खण्ड हामीले समाप्त गर्यौं। हामीले आदि खण्ड सक्यौं है, मुख्य परिचय खण्ड सक्यौं। अब हामी निबन्धको मुख्य भागमा प्रवेश गर्छौं, मध्य भागमा। यो भनेको निबन्धको शरीर खण्ड हो, मुख्य खण्ड हो। यसमा चाहिँ विषयवस्तु अनुसार हामीले चाहिँ त्यसको लम्बाइ अनुसार
अनुच्छेद विभाजन गरेर लेख्न सक्छौँ। मध्यखण्ड एकभन्दा बढी अनुच्छेदमा विभक्त हुन सक्छ। अब हेर्नुहोस् त, यहाँ अघि हामीले लेखेका कुरालाई व्याख्या विश्लेषण गरेर हामी अगाडि बढ्छौँ। जलविद्युत नेपालको विकासको प्रमुख आधार बन्न सक्ने सम्भावना बोकेको क्षेत्र हो। नेपालका ठूला साना नदीहरूबाट 83,290 मेगावाट विद्युत उत्पादन हुने सैद्धान्तिक सम्भावना छ भने प्राविधिक सम्भावना 45,520 मेगावाट र आर्थिक सम्भावना 42,133 मेगावाट रहेको छ। अहिले हामीले यसको 5% पनि बिजुली उत्पादन गर्न सकेका छैनौँ र चरम ऊर्जा सङ्कट भोग्न बाध्य छौँ। हाल देशमा लोडसेडिङ दैनिक 15 देखि 20 घण्टा पुगेको छ। अधिकांश कल कारखाना बन्द हुने स्थितिमा पुगेका छन् र देशको अर्थतन्त्र तीव्र गतिमा ओह्रालो लागेको छ। यदि हामीले देशभित्र र बाहिरबाट लगानी सङ्कलन गरी विद्युत उत्पादन गर्न सक्ने हो भने यसले हाम्रो देशको अन्धकार भगाउन सक्छ, उद्योग धन्दालाई पुनर्जीवन दिन सक्छ र विदेशी मुद्रा आर्जन गरी हाम्रो सुस्ताएको अर्थतन्त्र र विकासको गतिलाई तीव्र गतिमा अघि बढाएर देशलाई समुन्नत बनाउन सक्छ। ल हेर्नुहोस् त, यो एउटा अनुच्छेद हामीले जलविद्युतको सम्भावनालाई यसमा दर्शायौँ। यो पनि जलस्रोत अन्तर्गत नै पर्छ, जलस्रोतबाट उत्पादन हुने चिज हो होइन। त्यसबाट हामीले कसरी फाइदा लिने, जलविद्युतको के कस्तो सम्भावना छ भन्ने कुरालाई हामीले यहाँ उठायौँ र मैले यसमा जे जति पनि तथ्याङ्कहरू लिएको छु यसका लागि अध्ययन अनुसन्धान त पक्कै गर्नु पर्यो। तपाईँले पनि यस्ता खालका विषयवस्तुमाथि निबन्ध लेख्दाखेरि तथ्यगत कुराहरूलाई खोजेर पहिला बुँदाका रूपमा टिपोट गरेर अनि बल्ल तपाईँले अनुच्छेद रचना गर्नुहुन्छ। हावादारी कुराहरू लेखेर यस्ता कुरामा हुँदैनन्। त्यसकारणले गहिरो अध्ययन चाहिन्छ यस्तो खालको निबन्ध रचना गर्नका लागि। अब हेरौँ दोस्रो अनुच्छेद। नेपालमा उपलब्ध जलस्रोतलाई सिँचाइ, खानेपानी तथा पर्यटन क्षेत्रमा प्रयोग गरेर पनि समुन्नतिको बाटो खोज्न सकिन्छ। र अब यसमा अन्य कुराहरू, अन्य सम्भावना के छन् त? सिँचाइ, खानेपानी, पर्यटन, जलस्रोतलाई कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा आयो। नेपाल कृषि प्रधान देश हो, तर यहाँका जम्मा 20% खेतीयोग्य जमिनमा मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी 80% खेतीयोग्य जमिनमा सिँचाइको अभावले राम्रो उत्पादन हुन सकेको छैन। हाम्रो जलस्रोतलाई उपयोग गरेर ती जमिनमा सिँचाइ सुविधा पुर्याउने हो भने हामी खाद्यान्न आयात गर्नुपर्ने हालको परिस्थितिबाट खाद्यान्न निर्यात गरी आर्थिक समृद्धिको यात्रा तय गर्ने अवस्थामा पुग्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ सिँचाइको कुरा उठायौँ हामीले। यहाँ खानेपानी, पर्यटन, सिँचाइ यी 3 चिजहरूमध्ये पहिले सिँचाइको कुरा गर्यौँ। हाल देशको कति प्रतिशत खेतीयोग्य जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको छ र कति प्रतिशतमा बाँकी छ, हामीले हाम्रो जलस्रोतलाई प्रयोग गरेर कसरी उत्पादन बढाएर देशको आर्थिक अवस्था बढाउन सक्छौँ, माथि पुर्याउन सक्छौँ भन्ने कुरा यहाँ चर्चा गर्यौँ। अब हाम्रो विषय यहाँ टुङ्गिसकेको छैन, त्यसकारणले गर्दाखेरि हामी अब अर्को खण्डमा बाँकी कुराहरूलाई लेख्छौँ। अर्को अनुच्छेदमा नेपाल जलस्रोतमा धनी भए पनि यहाँको राजधानी काठमाडौँ लगायतका प्रमुख सहरहरू तथा धेरै ग्रामीण भेगमा खानेपानीको चरम अभाव छ। हजारौं नदीनालाबाट बगेर खेर गइरहेको पानीलाई व्यवस्थित रूपमा भण्डारण गरेर वितरण गर्ने संयन्त्रको विकास गर्न सक्ने हो भने खानेपानीको समस्या समाधान हुन सक्छ। छिमेकी मुलुक भारत लगायत धेरै देशमा खानेपानीको अभाव छ। विदेशमा हिमनदीको पानीलाई पिउनका लागि प्रयोग गरिन्छ र त्यसको मूल्य तथा माग उच्च रहेको छ। त्यसतर्फ ध्यान पुर्याउन सके हाम्रा नदीनालामा खेर गइरहेको पानी निर्यात गरेर हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। त्यसैगरी जल पर्यटनलाई पनि विदेशी मुद्रा आर्जनको स्रोत बनाउन सकिन्छ। हाम्रा नदीनाला, ताल, झरना आदिले पर्यटकहरूको ध्यान आकर्षित गर्न सक्छन् र गरिरहेका पनि छन्। र्याफ्टिङ व्यवसायले धेरै स्वदेशी तथा विदेशी पर्यटकको मन जितेर प्रशस्त आम्दानी गरिरहेको छ। यदि हाम्रा जलस्रोतहरूको उचित संरक्षण र व्यवस्थापन गर्न सक्ने हो भने जल पर्यटन देशको आर्थिक समृद्धिमा सहायक सिद्ध हुन सक्छ। ल हेर्नुहोस् त, यहाँ पनि हामीले जलस्रोतको सम्भावनालाई दर्शायौँ। देशको विकासमा खानेपानी कसरी हामीले चाहिँ विदेशीहरूलाई निर्यात गरेर जल पर्यटनलाई कसरी विकास गरेर देशको विकासमा मद्दत पुर्याउन सकिन्छ, कसरी हामी जलस्रोतलाई पर्यटन व्यवसायमा प्रयोग गर्न सक्छौँ र त्यहाँबाट आर्थिक फाइदा लिएर देशको विकास गर्न सक्छौँ भन्ने कुरामा पनि हामीले यहाँ छलफल गर्यौँ, त्यसलाई स्पष्ट पार्यौँ। हामीले यहाँ तर्कहरू दिएर देशको विकासमा जलस्रोतले खेल्न सक्ने भूमिकालाई पुष्टि गरेका छौँ। अब यसको निष्कर्ष, अब तेस्रो अनुच्छेद, त्यसमा चाहिँ हामीले अहिलेसम्म लेखेका सम्पूर्ण कुराहरूको हामी सार खिच्छौँ। हामीले तथ्याङ्क सहित पुष्टि गर्यौँ, अब निष्कर्ष दिन्छौँ।
नेपालको जल सम्पदा देशको गरिबी हटाउन सक्ने सम्भावना बोकेको क्षेत्र हो। यसको उचित प्रयोग गर्न सक्ने दक्ष जनशक्ति देशमै उत्पादन गर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्न सक्ने हो भने यसले बेरोजगारीको समस्या समाधान गर्नुका साथै विदेशी मुद्रा आर्जन गरेर देशको समुन्नतिमा प्रमुख भूमिका खेल्न सक्छ। ल हेर्नुहोस् त, हामीले यहाँ माथिदेखि जे जति कुराहरू लेखिएका थियौँ तिनीहरूको निष्कर्ष दियौँ, निचोड दियौँ र आफ्ना विचार पनि हामीले यहाँ लेख्यौँ। हामीले सुरुदेखि गरेका कुराहरूको निष्कर्ष यही हो नि, होइन? हामीसँग जति पनि जल स्रोतहरू छन्, यहाँ जति जल छ त्यसलाई प्रयोग गरेर कसरी देशलाई विकसित गर्न सकिन्छ त, देशको विकासमा जल स्रोतले के कति भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा नै यो निबन्धको मुख्य विषय थियो। र हामीले यहाँ जति पनि तथ्यहरू दिएर आफ्ना तर्कलाई पुष्टि गर्यौं, ती कुराहरूको मुख्य निचोड भनेको यही थियो र यसलाई हामीले अन्तिम अनुच्छेदमा लेख्यौं। यसरी तपाईले कुनै पनि विषयवस्तु छनौट गर्नुहुन्छ पहिला निबन्ध लेख्नका लागि, र त्यस शीर्षकसँग सम्बन्धित बुँदाहरूलाई टिपोट गर्नुहुन्छ विभिन्न स्रोतबाट र तिनीहरूलाई अनुच्छेदमा उपयुक्त तरिकाले विभाजन गर्नुहुन्छ। ती अनुच्छेदहरू बीचमा पनि सम्बन्ध स्थापित गर्नुहुन्छ र यसरी निष्कर्ष दिएर तपाईले अन्तिममा एउटा उच्च कोटीको निबन्ध तयार गर्न सक्नुहुन्छ। अब जानियो नि, होइन, निबन्ध कसरी लेख्नुपर्छ भन्ने सकिन्छ। आजको कक्षामा हामीले के सिक्यौं? निबन्धको परिचय सिक्यौं एउटा कुरा। अर्को दोस्रो कुरामा के गर्यो? निबन्धका प्रकारहरू सिक्यौं र तेस्रो निबन्ध लेख्ने तरिका, कसरी निबन्ध लेख्न सकिन्छ भन्ने कुरा छलफल गर्यौं र चौथो भनेको निबन्धको नमुना पनि हामीले हेर्यौं। यी कुराहरू हामीले सिक्यौं। अब तपाईले एउटा निबन्ध राम्रोसँग रचना गर्न सक्नुपर्छ। पालो तपाईलाई गृहकार्य दिने, तपाईको गृहकार्य छ सूचना प्रविधिको महत्व शीर्षकमा कम्तीमा 200 शब्दको निबन्ध रचना गर्नुहोस्। यो तपाईलाई जुन 200 शब्द भनिएको छ यो कम्तीमा भनेको हो, बढी तपाईले धेरै बढाएर लेख्न सक्नुहुन्छ, तर त्यो भन्दा कम गरेर चाहिँ नलेख्नुहोस्। तर परीक्षामा लेख्दाखेरि तपाईले धेरै लामो निबन्ध लेख्दाखेरि समय नपुग्ने हुन सक्छ। त्यसकारणले गर्दाखेरि परीक्षामा चाहिँ समयलाई विचार गरेर तपाईले निबन्ध लेख्नुपर्ने हुन्छ। न्यूनतम संख्या नघटाइकन तपाईले आफ्नो समय व्यवस्थापन गरेर परीक्षामा राम्रोसँग ठिक्कको निबन्ध रचना गर्नुहोस्। त्यसबाट तपाईले अत्यन्त राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ। यो परीक्षाका लागि मात्रै नभएर तपाईले निबन्ध लेख्ने नियमित अभ्यास गर्नुभयो भने तपाई एउटा सफल निबन्धकार पनि बन्न सक्नुहुन्छ। तपाई अत्यन्त सफल निबन्धकार बन्नुहोस्, मेरो यही शुभकामना छ। अझै तपाईलाई निबन्ध लेख्न कुनै समस्या छन् अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् तपाईसँग भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। फेरि पनि तपाईलाई बढी भन्दा बढी निबन्ध लेख्ने अभ्यास गरेर एक सफल निबन्धकार बन्नुहोस् भन्ने शुभकामना दिँदै आजको कक्षाबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।